सेलेक्ट गरिएको डेटा रेन्जलाई चार्टमा हामीले डिस्प्ले गर्नु पर्यो भने सर्टकट कीको माध्यमबाट हामीले F11 की मात्र प्रेस गर्दा हुन्छ। यसले चार्टको अलगै सिट बनाउँछ। हामीले जस्तो यहाँनेर हामीले डेटालाई सिलेक्ट गरेको थियौं, त्यसपछि F11 मात्रै प्रेस गर्दाखेरि यसले अलगै एउटा सिट बनाउँछ जसमा चार्ट हुन्छ। डिफल्टमा कोलम चार्ट हामीलाई दिन्छ। त्यस्तै गरेर यदि मैले कन्ट्रोलसँग F11 प्रेस गरे भने यसले मलाई म्याक्रो सिट दिन्छ, जसरी सिट 1 सिट 2 यस्तै गरेर हामीलाई चाहिँ नयाँ सिटहरु दिन्छ। त्यस्तै हामीले कन्ट्रोलसँग F11 ले नयाँ म्याक्रो सिट इन्सर्ट गराउन सकिन्छ। त्यस्तै गरेर शिफ्टसँग F11 ले हामीले न्यू सिटहरु इन्सर्ट गराउन सकियो। जस्तो सिट 1 फेरि मैले शिफ्टसँग F11 गरे, सिट 2 यसरी हामीले नयाँ सिटहरु इन्सर्ट गर्नु पर्यो भने सर्टकट की शिफ्टसँग F11 युज गर्छौं। त्यस्तै गरेर अल्टसँग F11 भनेको हामीले भिजुअल बेसिक एडिटरको एप्लिकेसनमा जानको लागि हो। मैले अल्टसँग F11 गरे, मलाई यसले चाहिँ भिजुअल बेसिक फर एप्लिकेसनको विन्डोमा लग्यो। फेरि अल्टसँग F11 म यो वर्कसिटमा आए, फेरि मैले अल्टसँग F11 गरे, म फेरि भिजुअल बेसिक एडिटरमा पुगे। यसरी हामीले अल्टसँग F11, कन्ट्रोल F11 र F11 को माध्यमले हामीले विभिन्न कामहरु सजिलोसँग गर्न सकिन्छ।